Hey guys, welcome back to my channel. Thank you so much for watching my videos. र आज चाहिँ हामी shopping जान लागेको हबी क्राफ्ट्स अनि IKEA मा. So let's go shopping with me. अहिले चाहिँ हामी हबी क्राफ्ट को अगाडि आइपुगेको छ. अहिले चाहिँ हामीले कार पार्क खोज्दै हो र हामीलाई फाउन्टेन पनि जान पर्ने छ. आइकिया जान छ तर यतै काम बन्यो भने चाहिँ आइकिया गइराख्दैन हामी. यो चाहिँ ग्रीन फोर्ड को रिटेल पार्क रहेछ. सो अहिले चाहिँ हबी क्राफ्ट को भित्र आइपुगेको छ हामी. र यो चाहिँ मैले अस्ति न लिएको थिएँ, देखाउन बिर्सेथे के, तर मैले यो लेमन वाला अनि यो वाला जार चाहिँ लिएको छु म र मेरो बुढालाई. अनि यो जार हो जुस जार चाहिँ मलाई अन्दाजले ल्याइदिएको. 5 pounds only. Check this out. कति राम्रो छ है. कस्तो राम्रो छ त स्टोरेज. 25 pounds त्यो गिफ्ट र्याप गर्नलाई हैन छ. त्यस्तो वाला त छ. त्यही किन्ने हामीले ठुलो वाला अर्को वाला मलाई चाहिएको छ. I know what I want. त्यो एउटाको 6 pound क्वाइट एक्सपेन्सिभ. यहाँ पाउँदो रहेछ त बुक है, गेस्ट बुक को के. यो ठुलो वालाले यहाँ पाउँदो रहेछ त. मिडियम वाला त्यसले तर नेटबाट मगाएको छ रे के गेस्ट बुक. तर यस्तो छ है पूजाको है. I want this. I want one के. I will take one. मेरो त्यो फोटोहरुको एल्बम बनाउँछु के म. So I'm going to take this one. This is so pretty. यो राम्रो रहेछ त बिको. प्लेन भन्दा त यो राम्रो छ हैन र. Same thing यो रहेछ. Let me decide. Or I can make a holiday book for myself के. Travel जाँदाखेरिको फोटोहरु राख्ने. I don't know. I like this one better. I might take this one. We just saw this guest book. It is so pretty के. Let me show you. Actually समात देऊ त बेबी हो. यसको भित्र खोलेर देखाम के. Check this out. So basically यहाँ चाहिँ यस्तो special wishes, marriage advice from love भनेर लेखेको छ. It is so nice. Gold paper भएको. पूजालाई पठाइदिनु लाग्यो के. कति धेरै पेजेसहरु पनि छ के यसमा. And you can add your pictures and stuff here के. Look at this. It's so pretty. Customize गर्न मिल्छ के. It is a thick guest book. I like it. यो वाला पनि रहेछ guest book. यसको भित्रको खोल्दा न बित्को. So राम्रो छ है यो पनि. Look at that के. I like this one as well के. 40 days until I do भनेर लेख्ने हो के त्यो. This is nice. Hey, welcome to our wedding. अनि यस्तो बोर्डहरु पनि रहेछ. Wedding भनेर यतातिर देखाउन नि मिल्दो रहेछ. I really like this one. Thank you for sharing our day. Oh, it's so nice. Let's see के छ यतातिर वेडिङ को. यो वाला मिठाई मैले अनलाइनमा देखेको थिएँ के. वेडिङ डे भन्ने वाला मिठाई. यसमा के प्लिज साइन द गेस्ट बुक भनेर लेखेको हुन्छ. ये लिदिम है. त्यो she has a gold pen के. She can use that one there. Oh, so cute. So I take this. अनि यो के हो त फेरि even smaller के. तर त्यो चाहिँ सानो. यो अलि सानो भयो के. We were looking यस्तो खालके उसके हामीले चाहिँ फ्रेममा लेख्ने भने थियो फोटो प्रिन्ट गरेर. But this one is even cuter. 2 pound 50p भाइ सेल लागो रहेछ नि त 5 pound को. कति क्यूट. सानो कुराहरु. चेक दिस आउट. एयर प्लान्ट्सहरु जस्तै देखेको त नरहेछ. फ्लावर्सहरु हेर्न. फेक फ्लावर्सहरु सबै पाउँदो रहेछ के हबी क्राफ्ट. तर त्यो हाम्रोतिरको भन्दा यहाँको बेटर छ नि. त्यो बोर्डतिर चाहिँ आफूले यो खाली बोर्ड गयो यसलाई अनि फुलहरु एड वेलकम टु आवर वेडिङ भनेर त्यो के. अनि फोटो खिच्ने के. मिसेस एन्ड मिस्टर को त्यो तालदिनु के त्यहाँ. Yeah, we can do that. like simple board. मैले कसकोमा देखेँ के. I forgot. It's a heaven for crafting people के. Look at that pony guys. It is so cute. Pony भन्छ के भन्छ हात्ती पनि रहेछ. Oh my god, it's so cute. I just love it. So guys, हामी hobby craft चाहिँ few कुराहरु पिकअप गर्नको लागि आएको थियो. And we have got some good bargains हैन. I will show you. र मेरो भाइले चाहिँ गेस्ट बुक पठाएको थियो मेरो बहिनीलाई. And she really liked the first one. So we are going to go ahead and have a look. So हामी चाहिँ यो लिन आएको. मैले चाहिँ 3टा अलरेडी लिइसकेको छु के. So we want 5 more I guess. Yeah, यो वाला हो नि लानु पर्छ के. त्यो फ्लावरहरु के. पिंक लैजाम है. This is nice. But it has to be the same. She brought the clear one, didn't it? Clear one तो we already have. यो तारा वाला हो क्या. तारा वाला.
Oh, this one's actually too. This one is the ugly one. I didn't like it. Heart wala. Oh, no, this one's ugly. Heart okay, khole ne heart. And then it's like a scare. I like these ones. You want these one? These ones lovely. But these one are not. These ones and that one. You tick wala? Yeah. I think you can take this too. Up to you. Yeah, take this too. Ribbon line and ribbon line. So ribbon check gold ma lachu मैले. Red ma लैजाम न त. We want red. We want few pink. यो चाहिँ bow हो के flower bow. We can take the whole shebang. And त्यो चाहिँ हामीलाई चलाउन आउँदैन के. You don't know how to do it. Yeah, 5 of those. Quick stop हामी फाउन्डल्यान्ड मा नि गएको थियो यस्तो फ्लावरहरु अनि अरु स्टफहरु लिनको लागि अब चाहिँ टिके मैक्स जान लाग्यो टिके मैक्स मा चाहिँ we need full length mirror अनि other stuff so let's see यही काम बन्यो भने चाहिँ आइकिया जानु पर्दैन यहाँ चाहिँ सितालो भएको छ अघि नै oh my god it was so hot hobby crafts मा अनि त्यो फाउन्डल्यान्ड मा it's nice here oh my god this pineapple it is so cute I just can't oh my god what is this this is so weird oh यहाँ माथि चाहिँ बल्ब राख्ने हो क्या I see यो चाहिँ डोर नब हो oh this is so pretty सबै कुराहरु रहेछ यो चाहिँ पिकनिक बास्केट फर 2 रे हैन मेरो बुढाले भेटाएको के कति रेलाई 40 पाउन्ड has bit too much so guys अहिले चाहिँ एकदमै गर्मी भएर हामीले चाहिँ एउटा आइसक्रिम खाँदै छ मेरो भाइ र मैले र मेरो बुढाले चाहिँ he doesn't want to eat ice cream it is so hot today कति छ आजको टेम्परेचर 32 रहेछ है वाओ अब चाहिँ हामी B&M मा जान लाग्यो मिरर लिनको लागि NW10 so B&M को अगाडि आइपुगेको छ हामी र यहाँ चाहिँ मिरर लिने हो it's so hot today आइकिया आजकल जानै झ्याउ लाग्छ के it's too much work so we got the mirror कुन लिने we can't decide है यो वाला मिरर लैजान लाको it is in copper color 999 मात्र so we are taking this tablecloth as well it is nice 599 रे let's go so हामी घर आइपुग्यो फाइनली अनि बाटोमा चाहिँ एकदमै ट्राफिक थियो अनि गर्मी पनि त्यस्तै गर्मी थियो oh my god guys it is so hot today like 32 degree Celsius छ आज चाहिँ oh I don't know it was really hot बाटोमा आइसक्रिम पनि खाथे हामीले अब चाहिँ क्विकली पानी खान्छु अनि I will make a separate haul video for you all हैन हामीले के लियो आज भनेर so guys अहिले हामी हेथ्रो एयरपोर्ट आइपुगेको छ र मेरो दिदी आउँछ भनेको थिए मैले तपाईहरुलाई हिजोको ब्लगमा so we are here and we got the flowers so यो flowers चाहिँ check this out pink color को छ हिजो नै लिएर राखेको हामीले looks beautiful अहिले हामी यहाँ वेट गर्ने ठाउँमा आइपुगेको छ and we are waiting and Viku is showing the flower once again but yeah we are really excited hey my sister is here hello welcome कहाँ निकल ब्यागेज आयो भन्दै थियो त अन्त
नाइजेरियाली आइसक्रिममा नहलाको भए यिनीहरू आउट भइसक्थ्यो लकले पनि एकदम फेभर गरेछ कि यिनीहरूलाई यसरी लास्टमा जित्यो कति लकी नाइजेरियालाई धन्यवाद दिनुपर्छ के केटालाई दिनु गाइज हाम्रो दिदीलाई हामी अघि लिन गयो त्यसपछि चाहिँ हामी घर गएर सामान राखेर यता चौतारीमा खाना आएको थियो एज गाइज स द फुटेज फुड वाज रियली डिलिसियस र आजको ब्लग हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच आई विल क्याच यु गाइज टुमोरो बाइ